यसको सही जवाफ हुन्छ 10 लाख रुपैयाँभन्दा बढी। यसको सही जवाफ रहेको छ 10 लाख रुपैयाँभन्दा बढी रहेको छ। ₹10,00,000 बढी। सूचक संस्थाले कस्ता ग्राहकसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा बृहत ग्राहक पहिचान इन्हान्स ड्यु डिलिजेन्सी इडिडी उपायहरू अपनाउनुपर्छ? जोखिम मूल्याङ्कनबाट जोखिमको उपयुक्त देखिएको ग्राहक, स्वदेशी वा विदेशी उच्च पदस्थ व्यक्ति, आर्थिक तथा कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिल वा अस्वाभाविक कारोबार गर्ने ग्राहक वा माथिका सबै। यसको सही जवाफ माथिको सबै रहेको छ। तपाईँले राम्रोसँग हेर्नुहोस्, इडिडी गर्नुपर्ने बृहत ग्राहक पहिचान, जोखिम पहिचानबाट उच्च जोखिम देखेका ग्राहकलाई पनि जोखिमको मूल्याङ्कनबाट उच्च जोखिम देखेकोलाई पनि गर्नु पर्यो। स्वदेशी तथा विदेशी उच्च पदस्थ व्यक्तिहरूको पिपिएस गर्नु पर्यो। आर्थिक तथा कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिलता र अस्वाभाविक कारोबार गर्ने ग्राहकका पनि हाम्रो तपाईँको सूचक संस्थाले चाहिँ यस्तो काम गर्नुपर्ने हुन्छ। अब 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ग्राहकको पहिचानको सम्पुष्टि व्यावहारिक कारणले तत्काल गर्न सम्भव नभएमा व्यावसायिक सम्बन्ध स्थापना भएको कति दिनभित्र यथाशक्य छिटो गर्न सकिनेछ? ग्राहकको सम्पुष्टि व्यावहारिक कारणले तत्काल सम्भव नभएमा व्यावसायिक सम्बन्ध स्थापना भएको कति दिनदेखि यथाशक्य छिटो गर्न सकिन्छ? बढीमा 3 दिनदेखि, बढीमा 7 दिनदेखि, बढीमा 15 दिनदेखि, बढीमा 30 दिनदेखि। यदि छिटो ढिला भयो, व्यावसायिक कारण चाहिँ व्यावहारिक कारणले गर्दाखेरि ढिला भयो भने के हुनसक्छ? बढीमा 3 दिन, बढीमा 7 दिन, बढीमा 15 दिन, बढीमा 30 दिन। यसको सही जवाफ ढिला भएको अवस्थामा बढीमा 3 दिनमा गर्न सकिन्छ। सूचक संस्थाले ग्राहकको पहिचान र सम्पुष्टि सम्बन्धी केही कार्य तेस्रो पक्षबाट गराउन सक्ने भए तापनि त्यसको अन्तिम दायित्व कसको हुनेछ? तेस्रो पक्षको, नियमनकारी निकायको, तेस्रो पक्षको, नियमनकारी निकायको, सम्बन्धित सूचक संस्था आफैको, वित्तीय जानकारीको। यसको सही जवाफ भने सम्बन्धित सूचक संस्थाले गर्नुपर्नेछ। तेस्रो पक्षबाट गर्दाखेरि चाहिँ सम्बन्धित सूचक संस्थाबाट गर्नुपर्नेछ। वित्तीय संस्थाले ग्राहकको कति रकम वा सोभन्दा बढी मूल्य बाहिर स्थानान्तरण वायर ट्रान्सफर्स गर्दा उत्पत्तिकर्ताको ठेगाना, जन्ममिति, नागरिक नम्बर लगायतका विवरणहरू लिनुपर्छ। 50,000 भन्दा बढी संस्थाले कति रकम वा सोभन्दा बढीको मूल्य बाहिर गर्दाखेरि चाहिँ नाम, उत्पत्तिकर्ताको नाम, मिति, ठेगाना र लगायतका विवरणहरू लिनुपर्छ। कतिसम्मको नाम, मिति र ठेगाना लिनुपर्ने? 50,000 रुपैयाँभन्दा बढी, 75,000 रुपैयाँभन्दा बढी, 1 लाख रुपैयाँभन्दा बढी, 2 लाख रुपैयाँभन्दा बढी। यसको सही जवाफ भने 75,000 रुपैयाँभन्दा बढी। यसको सही जवाफ 75 रुपैयाँभन्दा बढी। 75,000 रुपैयाँभन्दा बढी र वायर लिँदाखेरि चाहिँ तपाईँको नाम, ठेगाना र जन्ममिति लगायतका विवरणहरू लिनुपर्नेछ। 75,000 भन्दा बाहिरले स्थानान्तरण सम्बन्धी सम्पूर्ण अभिलेख तथा विवरण कारोबार भएको मितिले कम्तीमा कति वर्षसम्म सुरक्षित राख्नुपर्छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। यसको सही जवाफ 5 वर्ष। यसको चाहिँ 5 वर्षसम्म यसको कागजातहरू सुरक्षित राख्नुपर्छ। आवश्यक कागजात वा विवरण नपठाए ग्राहक पहिचान वा सम्पुष्टि गराउन नसक्ने ग्राहकको हकमा सूचक संस्थाले के गर्नुपर्छन्? खाता खोल्न वा व्यावसायिक सम्बन्ध कायम गर्न वा कारोबार गर्नु हुँदैन। पहिचान वा सम्पुष्टि गराउन पहिले खाता खोलिएको भए व्यावसायिक सम्बन्धको अन्त्य गर्नुपर्छ। आवश्यक भएमा वित्तीय जानकारी इकाइमा सूचना दिनुपर्छन्। माथिका सबै। पहिलो कुरो, यो कागजात र विवरण नपठाए ग्राहकको पहिचान र सम्पुष्टि गराउन नसक्ने ग्राहकको हकमा सूचक संस्थाले गर्ने कुरा भनेको सूचक संस्थाले चाहिँ खाता खोल्ने, व्यावसायिक सम्बन्ध कायम गर्न, कारोबार गर्न हुँदैन। पहिले खाता खोलिएको भए व्यावसायिक सम्बन्धको अन्त्य गर्नुपर्छ। ठिक छ। आवश्यक भएमा वित्तीय जानकारी इकाइमा सूचना दिनुपर्छ। यो ठिक छ। यसको सही जवाफ भने माथिको सबै रहेको छ। सूचक संस्थाले एन बमोजिम कागजात, विवरण तथा अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको वा
कारोबार भएको मितिले कम्तीमा कति वर्षसम्म सुरक्षित राख्नुपर्छन्? सूचक संस्थाले ऐन बमोजिम कागजात विवरण र अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको कति मितिले कति समयसम्म तपाईँको सुरक्षित राख्नुपर्छ? 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष? यसको सही जवाफ 5 वर्ष। 5 वर्षसम्म सुरक्षित राख्नुपर्छ। सूचक संस्थाले शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन एसटिआर कसलाई दिनुपर्छन्? शङ्कास्पद कारोबार नेपाल प्रहरीलाई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई, वित्तीय जानकारी इकाइ एफयु, वित्तीय जानकारी एफयु, अर्थ मन्त्रालय। यसको चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई दिनुपर्छ। यसको सही जवाफ वित्तीय जानकारी इकाइलाई दिनुपर्छ। सम्पत्ति सूचक संस्थाले शङ्कास्पद कारोबार प्रतिवेदन एसटिआर कसलाई दिनुपर्छन्? एसटिआर कसलाई दिनुपर्छ? एसटिआर कसलाई दिनुपर्छ? एसटिआर चाहिँ वित्तीय जानकारी इकाइलाई। शङ्कास्पद भयो भने चाहिँ पहिलो कुरा वित्तीय जानकारी इकाइलाई दिनुपर्छन्। दोस्रो कुरा ऐन बमोजिम सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण गर्ने मुख्य जिम्मेवारी कसको हो? ऐन बमोजिम सूचक संस्थाको नियमन र सुपरिवेक्षण गर्ने मुख्य जिम्मेवारी भनेको राष्ट्रिय सतर्कता केन्द्रको हो। सम्बन्धित सूचक संस्थाको प्रचलित कानुन बमोजिम स्थापित नियमनकारी निकाय हो, गृह मन्त्रालय हो, जिल्ला प्रशासन कार्यालय हो। यसको सही जवाफ पनि सम्बन्धित सूचक संस्थाको प्रचलित कानुन बमोजिम स्थापित नियमनकारी निकायको। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, ऐन तथा नियमको विपरीत काम गर्ने क्यासिनो व्यवसायी वा वित्तीय संस्थालाई नियमनकारी निकायले कति रुपियाँ जरिवाना गर्न सक्नेछ? 10 लाखदेखि 5 करोड रुपियाँसम्म, 1 लाखदेखि 1 करोडसम्म, 50,000 देखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्दैन, इजाजत पत्र मात्र खारेज गर्छ। यसको स्वभाव के हुन्छ? क्यासिनोले चाहिँ ऐन विपरीतको वित्तीय संस्थालाई नियमनकारी निकायले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ? क्यासिनोलाई एक पटकमा 10 लाख रुपियाँदेखि 5 करोडसम्म जरिवाना गर्न सक्नेछ। 10 लाख रुपियाँदेखि 5 करोडसम्म कको सही जवाफ कको रहेको छ। 10 लाख रुपियाँदेखि 5 करोडसम्म जरिवाना गर्न सक्नेछ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 2064 को नवीनतम संशोधन 2080 समेतका बहुवैकल्पिक प्रश्नहरूको सन्दर्भमा ऐन राजपत्रमा कहिले प्रकाशित भएको थियो? 64 साल 12-28 यो भइसकेको छ। अब हामी कति नम्बर पुगेका थियौँ? 33। सूचक संस्थाले कारोबार प्रतिवेदन थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्ट कति दिनभित्र वित्तीय जानकारी इकाइमा पेश गरिसक्नु पर्दछ? कारोबार भएको 15 दिनभित्र, महिना मरेको 7 दिनभित्र, 30 दिनभित्र अथवा 3 दिनभित्र। यसको सही बार कारोबार भएको 15 दिनभित्र पेश गरिसक्नु पर्नेछ। टिपिङ अफ भन्नाले के बुझिन्छ? ग्राहकलाई सेवा शुल्कमा छुट दिने कार्यलाई टिपिङ अफ भनिन्छ। वा शङ्कास्पद कारोबारको सम्बन्धी सूचना तथा प्रतिवेदन सम्बन्धित निकायमा पठाउन लागेको वा पठाएको सम्बन्धित ग्राहकको अनाधिकृत व्यक्तिलाई चुहाउने वा जानकारी दिने निषेध कार्य हो। उत्कृष्ट कर्मचारीलाई पुरस्कार गर्ने कार्य हो। कम्प्युटरको डाटा सुरक्षित राख्ने कार्य हो। यसको टिपिङ अफ भनेको शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन सम्बन्धित निकायमा पठाउन लागेको वा पठाएको कुरा सम्बन्धित ग्राहक तथा अनाधिकृत व्यक्तिलाई चुहाउने कार्यलाई, अनाधिकृत निषेध गर्ने कार्यलाई चाहिँ टिपिङ अफ भनिन्छ। सूचक संस्थाले कसुरजन्य सम्पत्तिको सम्बन्धी विवरण कसरी सुरक्षित राख्नुपर्छ? अनुसन्धान अधिकारी वा अदालतले प्रमाणको रूपमा तत्काल पेश गर्न सकिने गरी, जुनसुकै बाह्य व्यक्तिले शैलीसँग हेर्न र खुला गर्न सक्ने गरी, 3 वर्षपछि स्वतः नष्ट गर्ने गरी, केवल हार्ड कपी फाइलमा मात्र। यसको प्रश्न रहेको छ, सूचक संस्थाले कसुर सम्बन्धी सम्पत्तिको विवरण कसरी राख्नुपर्ने छ? यसको चाहिँ केवल हार्ड कपी फाइलमा मात्र।
सही जवाफ भने अनुसन्धान अधिकारीले अदालतमा प्रमाणको रूपमा माग गर्दा तत्काल पेश गर्न सकिने गरी राख्नुपर्छ। सूचक संस्थाले आन्तरिक नियन्त्रण प्रणालीको अन्तर्गत ल्याएको कुन नीति तथा कार्यक्रम गर्नुपर्छ? सम्पत्ति शुद्धिकरण निवारण नीति तथा कार्यविधि, अनुपालन अधिकृत कम्प्लेनिङ अफिसरको व्यवस्था, कर्मचारीका लागि निरन्तर तालिम र स्वतन्त्र आन्तरिक परीक्षण, माथिका सबै। सूचक संस्थाले माथिका सबै। अनुपालन कम्प्लेनिङ अफिसरको भूमिका के हो? संस्थाको दैनिक कर्जा स्वीकृत गर्ने, एसएन र नियमको पालना र कार्यान्वयन, अनुगमन र वित्तीय तथा जानकारी इकाइसँग सम्पर्क राख्ने, कर सम्बन्धी विवरण तयार गर्ने, ग्राहकलाई गुनासो सुन्ने। एसएन तथा यसको सही जवाफ भने यो एन तथा नियमको पालना र कार्यान्वयनको अनुगमन तथा वित्तीय जानकारी इकाइसँग सम्पर्क राख्ने। सूचक संस्थाले ग्राहकको सही रूपमा पहिचान र सन्तुष्टि गर्न नसकेमा के गर्नुपर्छ? नयाँ खाता खोल्न र व्यावसायिक सम्बन्ध गर्नु हुँदैन। पहिले नै खाता खोलिएको भए सम्बन्ध समाप्त गर्न आवश्यक ठानेमा यो माथिको सबै यो गरिसकेको छ। सम्पत्ति शुद्धिकरण निवारण बमोजिम नेपाल सरकारको देशगत वा क्षेत्रगत रूपमा के गर्नुपर्छ? राष्ट्रिय जोखिम मूल्याङ्कन, एनआरए नेसनल रिस्क एसेसमेन्ट, गरिबी निवारण मूल्याङ्कन, साक्षरता मूल्याङ्कन, त्यसपछि विदेशी ऋण प्रवाहको मूल्याङ्कन। यसको सही जवाफ भने राष्ट्रिय जोखिम मूल्याङ्कन, राष्ट्रिय जोखिम मूल्याङ्कन, नेसनल रिस्क एसेसमेन्ट। सूचक संस्थाले आफ्नो व्यावसायिक सेवा प्रवाहमा जोखिम पहिचान गर्न कुन मूल्याङ्कन गर्नुपर्छ? व्यक्तिगत कर मूल्याङ्कन, संस्थागत जोखिम मूल्याङ्कन, बजार मूल्यको मूल्याङ्कन। यसको सही जवाफ भने संस्थागत जोखिम मूल्याङ्कन। सूचक संस्थाले गर्ने संस्थागत जोखिम मूल्याङ्कन। वित्तीय संस्थाले ग्राहकको बहुमूल्य र ठुला कारोबारहरू अनुगमन गर्न कस्तो प्रणालीको अवलम्बन गर्नुपर्छ? म्यानुअल वा साधारण खाता प्रणाली, स्वचालित तथा प्रविधिमा आधारित अटोमेटिक ट्रान्जेक्सन मोनिटरिङ सिस्टम, कुनै पनि प्रणालीको आवश्यक छैन। बहुमूल्य र ठुलो कारोबारको अनुगमन गर्न कस्तो गर्नुपर्छ भन्ने छ। म्यानुअल र साधारण खाता प्रणाली अथवा स्वचालित र प्रविधिमा आधारित ग्राहकको विश्वासको आधारमा मात्र कारोबार। यसको सही जवाफ भने अटोमेसन, स्वचालित र प्रविधिमा आधारित। यसपछिको सही जवाफ रहेको छ संरचना, कार्यविधि, काम, कर्तव्य, अधिकार। निर्देशक नेपालको सम्पत्ति निवारण सम्बन्धी नीतिगत निर्देशन दिन गठन गरिने निर्देशक समितिको संयोजक, नेपाल राष्ट्र बैङ्कको गभर्नर, नेपाल सरकारको अर्थमन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सचिव, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रमुख। निर्देशक नीतिगत निर्देशन दिन गठन गरिने निर्देशक समितिको संयोजक चाहिँ नेपाल सरकारको अर्थमन्त्री तथा राज्यमन्त्री। निर्देशक समितिमा देखाएको मध्ये कुन सदस्य हुँदैन? परराष्ट्र मन्त्रालय सचिव, गृह मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष। कुन सदस्य हुँदैन? त्यसपछि नेपाल राष्ट्र बैङ्कको गभर्नर। यसको सही उत्तर लोकसेवा आयोगको अध्यक्ष रहँदैन। निर्देशक समितिको सदस्य सचिव हुने व्यवस्था छ। अर्थ मन्त्रालयको सचिव, अर्थ मन्त्रालय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक, प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिव, कानुन, बैङ्क तथा गभर्नर। यसको सही उत्तर भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। एन अन्तर्गत गठन गरिने समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? समन्वय समितिको संयोजक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव, अर्थ मन्त्रालयको सचिव, नेपाल राष्ट्र बैङ्क डेप्युटी गभर्नर, गृह मन्त्रालयको सचिव। यसको सही जवाफ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव, कानुन हेर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव, कानुन हेर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव, कानुन हेर्ने। समन्वय समितिको सदस्य सचिव को हुने व्यवस्था छ? बैङ्क डेप्युटी गभर्नर, समन्वय समितिको सदस्य सचिव, वित्तीय जानकारी एकाइको प्रमुख, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक, अर्थ मन्त्रालयको सचिव। यसको सही जवाफ समन्वय समितिमा चाहिँ वित्तीय जानकारी इकाइको प्रमुख चाहिँ यसको तपाईँको सदस्य सचिव भने समन्वय समितिको सदस्य सचिव रहनेछ, वित्तीय जानकारी इकाइ। यसपछि रहेको छ वित्तीय जानकारी इकाइको स्थापना कुन निकाय अन्तर्गत हुन्छ?
अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान। यो चाहिँ एफयुआई चाहिँ नेपाल राष्ट्र बैंक अन्तर्गत हुन्छ। एफयुआई भनेको चाहिँ नेपाल राष्ट्र बैंक अनुसार हुन्छ एफयुआई। वित्तीय जानकारी इकाइ भनेको चाहिँ नेपाल राष्ट्र बैंक अन्तर्गत हुन्छ एफयुआई। वित्तीय जानकारी इकाइ एफयुआई चाहिँ नेपाल राष्ट्र बैंक अन्तर्गत हुन्छ। वित्तीय जानकारी इकाइ एफयुआईको कस्तो निकायको रूपमा रहन्छन्? प्रधानमन्त्री कार्यालयको मातहतमा गैर सरकारी संस्था, नेपाल राष्ट्र बैंक अन्तर्गतको स्वायत्त राष्ट्रिय केन्द्र, गृह मन्त्रालयको मातहतको सुरक्षा केन्द्र, राष्ट्रिय सतर्कता केन्द्रको। यसको सही जवाफ भने नेपाल बैंक लिमिटेड अन्तर्गतको स्वायत्त केन्द्र। वित्तीय जानकारी इकाइ एफयुआईको प्रमुखको रूपमा काम गर्ने व्यक्तिको पदावधि कति वर्षको हुनेछ? 2 वर्ष, 3 वर्ष। एफयुआईको प्रमुखको रूपमा काम गर्ने 3 वर्ष, 4 वर्ष, 5 वर्ष। यसको सही जवाफ एफयुआईको काम गर्ने चाहिँ 4 वर्ष हुनेछ। 4 वर्ष हुनेछ एफयुआईको प्रमुखको रूपमा काम गर्ने। वित्तीय जानकारी इकाइ एफयुआईको प्रमुखको नियुक्ति कसले गर्छ? अर्थमन्त्रीले समन्वय समितिको सिफारिसमा नेपाल राष्ट्र बैंकको गभर्नरले, लोकसेवा आयोगले, सर्वोच्च अदालतले। यसको सही जवाफ समन्वय समितिको सिफारिसमा नेपाल राष्ट्र बैंकको गभर्नरले। समन्वय समितिको सिफारिसमा नेपाल राष्ट्र बैंक एफयुआईको प्रमुखको नियुक्ति। एफयुआईको प्रमुखको नियुक्ति चाहिँ समन्वय समितिको सिफारिसमा नेपाल राष्ट्र बैंकको गभर्नरले यसको नियुक्ति गर्छ। वित्तीय जानकारी इकाइ एफयुआईको प्रमुख न्यूनतम योग्यता के हुनुपर्छ? नेपाल राष्ट्र बैंकमा कम्तीमा प्रथम श्रेणी वा निर्देशकको अधिकृत, नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी, चार्टर एकाउन्टेन्ट मात्र, कानुन व्यवसाय मात्र। नेपाल राष्ट्र बैंकको प्रथम श्रेणीको अधिकृत हुनुपर्छ। नेपाल राष्ट्र बैंकको प्रथम श्रेणीको अधिकृत वा निर्देशकमा कम्तीमा 10 वर्ष काम गरेको, कम्तीमा 10 वर्ष। नेपाल सरकारको कम्तीमा प्रथम श्रेणीको बैंक र नेपाल राष्ट्र बैंकमा कम्तीमा प्रथम श्रेणीको निर्देशक वा अधिकृत चाहिँ तपाईको न्यूनतम योग्यता हुनुपर्छ। एफयुआईको अध्यक्ष न्यूनतम योग्यता प्रमुख हुनलाई नेपाल राष्ट्र बैंकमा कम्तीमा प्रथम श्रेणीको निर्देशक हुनुपर्छ। वित्तीय जानकारी एफयुआईको प्रमुख काम कर्तव्य र अधिकार दिएका मध्ये कुन हो? सूचक संस्थाबाट प्राप्त सीमा कारोबार र शंकास्पद कारोबारको प्रतिवेदन सङ्कलन र विश्लेषण गर्ने। ठिक छ। शंकास्पद कारोबार विश्लेषण गर्दा सम्पत्ति शुद्धिकरण र सम्बद्ध कसुर देखिएमा अनुसन्धानका लागि सम्बन्धित अनुसन्धान निकायमा पठाउने। सूचक संस्थालाई कसुर रोकथाम सम्बन्धी आवश्यक निर्देशन दिने। माथिका सबै। यसको सही जवाफ माथिको सबै। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग DMLI को स्थापना कहिले भएको थियो? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको थियो? 2067 साउन 22, 2068 साउन 31, 2070 वैशाख 12, 2064। यसको चाहिँ 68 साउन 31 गते, 2068 साउन 31 गते यसको विभागको स्थापना भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कुन मन्त्रालयले निकायको मातहतमा रहन्छ? अर्थ मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री मन्त्री परिषद कार्यालय, नेपाल कानुन आयोग। यसको सही जवाफ भनेको सम्पत्ति शुद्धिकरण चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सम्पत्ति शुद्धिकरण चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रशासनिक प्रमुख को हुने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी। नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणी। शुद्धिकरण अनुसन्धान विभागको प्रमुख छ नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणी। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक, नेपाल राष्ट्र बैंकको डेप्युटी। यो अधिकृत खको प्रथम श्रेणीको महानिर्देशक। बैंक तथा वित्तीय संस्थाहरूको नियमन तथा सुपरिवेशन गर्ने मुख्य नियमनकारी निकाय कुन हो? अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण, धितोपत्र बोर्ड। यसको सही जवाफ नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको नियमन गर्छ। नेपाल राष्ट्र बैंक नियमन तथा सुपरिवेशन गर्ने। बीमा व्यवसायीले सूचक संस्थाको सुपरिवेशन गर्ने नियमनकारी निकाय कुन हो? नेपाल बीमा प्राधिकरण, नेपाल राष्ट्र बैंक, कम्पनी रजिस्टर कार्यालय, धितोपत्र। यसको सही जवाफ नेपाल बीमा प्राधिकरणले गर्छ। धितोपत्र दलाल बजारसँग सम्बन्धित सूचक संस्थाको नियमनकारी संस्था कुन हो? धितोपत्र बोर्ड, SCBON,
धितोपर्त बोर्ड। अर्थ मन्त्रालय। दलाल बजारसँगको सम्बन्ध सूचक संस्थाको नियमनकारी निकाय कुन हो? यसको नियमन धितो दलाल। अर्थ मन्त्रालय। नेपाल बैङ्क लिमिटेड। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइसिएएन। यसको सही जवाफ पनि नेपाल धितो दलाल र बजारसँगको सूचक संस्थासँग नियमन गर्ने नेपाल धितोपत्र बोर्ड। नेपाल धितोपत्र बोर्ड रहेको छ। अब 68 नम्बरको प्रश्न रहेको छ, कानुन व्यवसायी वकिलहरूको व्यावसायिक आचरण र सम्पत्ति शुद्धिकरण सम्बन्धी सुपरिवेक्षण गर्ने कुन निकायले गर्छ? महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार काउन्सिल, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत। यसको सही जवाफ रहेको छ नेपाल बार काउन्सिल। वकिलको चाहिँ नेपाल बार काउन्सिलले गर्छ, वकिलहरूको। चार्टर्ड एकाउन्टेन्ट वा लेखा परीक्षकहरूको सुपरिवेक्षण तथा नियमन गर्ने तोकिएको निकाय कुन हो? चार्टर्ड एकाउन्टेन्ट तथा लेखा परीक्षकहरूको सुपरिवेक्षण र निकाय गर्ने अर्थ मन्त्रालय, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, महालेखा परीक्षकको कार्यालय, सम्पत्ति शुद्धिकरण र अनुसन्धान विभाग, नेपाल। यसको सही जवाफ पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइसिएएन यसको सही जवाफ रहेको छ। क्यासिनो र व्यवसायको नियमन र सुपरिवेक्षण गर्ने निकाय कुन हो? क्यासिनोको गृह मन्त्रालयले, कृषि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, राजस्व अनुसन्धान विभाग। यसको सही जवाफ संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय, क्यासिनो पर्यटन विभागले गर्छ। सहकारी संस्थाको सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमन र सुपरिवेक्षण कुन निकायले गर्छ? राष्ट्र बैङ्कले। सहकारी विभाग तथा तोकिएको निकाय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सम्पत्ति शुद्धिकरण र नियमन गर्ने सुपरिवेक्षण गर्ने निकाय। यसको सही जवाफ रहेको छ सहकारी विभाग तथा तोकिएको निकाय। सहकारी विभाग तथा तोकिएको निकाय। सहकारी विभाग तथा तोकिएको निकाय। वित्तीय जानकारी इकाइले शङ्कास्पद कारोबार सम्बन्धी सूचना कसैलाई मात्र सम्प्रेषण डिसिमिनेट गर्न सक्छ? सम्बन्धित अनुसन्धान अधिकारी र अनुसन्धान गर्ने निकायलाई, सञ्चार माध्यमलाई, सर्वसाधारण जनतालाई, सम्बन्धित खातावाला। सम्बन्धित अनुसन्धान गर्ने निकाय वा अनुसन्धान गर्ने निकायले गर्न सक्छ। अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी मापदण्ड तोक्ने मुख्य निकाय कुन हो? संयुक्त राष्ट्र सङ्घ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी मापदण्ड तोक्ने वित्तीय कारबाही कार्यदल, फाइनान्सियल एक्सन टास्क फोर्स, FATF, वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष। यसको सही जवाफ वित्तीय कारबाही दल FATFले चाहिँ यसको अन्तर्राष्ट्रिय चाहिँ वर्ड छ FATF, फाइनान्सियल एक्सन टास्क फोर्स। एसिया प्रान्तको क्षेत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मापदण्ड कार्यान्वयन गराउने क्षेत्र FATF स्टाइल रिजनल बडी कुन हो जसमा नेपाल पनि सदस्य छ? एगमन्टेड ग्रुप, एसिया प्रान्त समूह, एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङ, एपिजी, सार्क, बिमस्टेक। यसको सही जवाफ एसिया प्रान्तीय समूह, एसिया पेसिफिक, एपिजी एसिया प्रान्तीय, FATF एसिया प्रान्तीय क्षेत्र। संसारभरका वित्तीय जानकारी FUS को